नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई यसै भिडियो शिक्षणमा हार्दिक स्वागत छ। आज हामी अप्सनल म्याथमेटिक्स अन्तर्गतको कोअर्डिनेट ज्यामिति भन्ने टपिक सुरु गर्दैछौँ। कोअर्डिनेट ज्यामिति अन्तर्गत स्ट्रेट लाइन, पेयर अफ लाइन, कोनिक सेक्सन र सर्कल पर्छ। विद्यार्थी भाइ बहिनीहरू, आजको हाम्रो सुरुवातको क्लास छ स्ट्रेट लाइनबाट। स्ट्रेट लाइन बेसिकली अब स्ट्रेट लाइन पढाउनुभन्दा पहिला कोअर्डिनेट ज्यामितिबाट एक्जाममा कति नम्बर बराबरको क्वेसन आउँछ र कस्तो मोडल क्वेसन आउँछ भन्ने बारेमा जानकारी दिन चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, टोटल 6 वटा क्वेसन आउँछ र 15 मार्क्स बराबरको क्वेसन आउँछ। नलेजबाट 2 मार्क्स, अन्डरस्ट्यान्डिङबाट 2टा क्वेसन, एबिलिटीबाट एउटा क्वेसन, हाई एबिलिटीबाट एउटा क्वेसन गरेर टोटल 6 वटा क्वेसन 15 मार्क्स बराबरको आउँछ। विद्यार्थी भाइ बहिनीहरूले यसको बारेमा जानकारी पनि लिइसक्नु भएको छ र आजको हाम्रो क्लास सुरु गरौँ है त विद्यार्थी भाइ बहिनीहरू। स्ट्रेट लाइन, आजको पहिलो क्वेसन छ। स्ट्रेट लाइनबाट बढी गरी दुईटा लाइन बिचको परपेन्डिकुलरको केस, दुईटा लाइन बिचको प्यारलको केस र सर्टन एङ्गलको केस बढी सोध्ने गरेको पाइन्छ। एक्जाममा इम्पोर्टेन्ट मानिएका केही प्रतिनिधि क्वेसनहरू आज हामी गर्नेछौँ। क्वेसन नम्बर 1, फाइन्ड द भ्यालु अफ के इफ द लाइन गिभन बाई द इक्वेसन 3x - 4y + 7 = 0 and kx + 3y - 5 = 0 आर परपेन्डिकुलर टु इच अदर। अब हामीले यहाँनिर जान्नुपर्ने कुरा के हुन्छ भने विद्यार्थी भाइ बहिनीहरू, यदि हामीसँग दुईटा लाइन छ, दुईटा लाइन छ भने यसलाई लाइन 1 मानौँ, यसलाई लाइन 2 मानौँ। यो दुईटा बिचको एङ्गललाई हामीले थीटा मान्छौँ। यसको स्लोपलाई हामीले m1 मान्यो भने लाइन 2 को स्लोपलाई हामीले m2 मान्छौँ। विद्यार्थी भाइ बहिनीहरू, अब यसको थीटा एङ्गल चाहिँ हामीले कसरी क्यालकुलेसन गर्छौँ भने tan थीटा = प्लस माइनस m1 - m2 डिभाइड बाई 1 प्लस m1 * m2। यसरी चाहिँ हामीले कुनै पनि दुईटा लाइन बिचको एङ्गल डिफाइन गर्छौँ। विद्यार्थी भाइ बहिनीहरू, योसँग दुईटा केसहरू हुन्छ सँगसँगै हाम्रो। यो जेनरल केसको लागि केस 1, इफ थीटा = 90 डिग्री, थीटा = 90 डिग्री छ भने यो tan थीटा को ठाउँमा हामीले यसलाई उल्टाएर के गर्छौँ त cot थीटा = 1 प्लस m1 m2 बाई m1 - m2 गर्छौँ। विद्यार्थी भाइ बहिनीहरू, किनकि tan 90 भनेको इन्फिनिटी हुन्छ, हामीले इन्फिनिटी राख्दैनौँ। अब यो भनेको के हुन्छ त cot 90 को भ्यालु 0 हुन्छ। यसले गर्दाखेरि के हुन्छ त यो टोटल टर्म 0 बनाउँछ। m1 m2 प्लस 1 = 0 हुन्छ। दिस गिभ्स m1 m2 = -1। यो परपेन्डिकुलरको केस हुन्छ अथवा 90 डिग्री हुँदाको केस हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, 90 डिग्री हुँदा केस हुन्छ, ख्याल गर्नु होला विद्यार्थी भाइ बहिनीहरूले। अर्को केस 2, इफ थीटा = 0 डिग्री। 0 डिग्री भनेको कुनै पनि दुईटा लाइनहरू कोइन्सिडेन्ट अथवा प्यारलल हुँदाको केस। कोइन्सिडेन्ट अथवा प्यारलल हुँदाको केसमा चाहिँ tan 0 0, यो 0 भनेपछि यसले मल्टिप्लिकेसन गरेर आउँदा टोटल टर्म पनि 0 हुन्छ। यो केसमा के हुन्छ त m1 - m2 = 0। दिस इम्प्लाइज m1 = m2। यो के केस भन्दा त प्यारललको केस अथवा कोइन्सिडेन्टको केसमा यो हुन्छ। अब यी सम्बन्धी प्रब्लम गर्नुभन्दा पहिला विद्यार्थी भाइ बहिनीहरूले यति बेसिक कुराहरू चाहिँ जान्नुपर्ने हुन्छ। विद्यार्थी भाइ बहिनीहरूले बुझ्नुभयो जस्तो लाग्छ। 90 डिग्री छ भने m1 m2 = -1, दुईटाको स्लोप। यदि 0 डिग्री छ अथवा प्यारलल छ भने m1 = m2 हुन्छ। अब हामी क्वेसनतिर जान्छौँ। 1
we have given two lines. Three x minus 4y plus 7 is equal to 0. Line 1 मानौ भयो भनेहरु kx plus 3y minus 5 is equal to 0. यसलाई लाइन सेकेन्ड मानौ. क्वेशनले के भनेको छ त दुईटा लाइनहरु के भनेछ परपेन्डिकुलर छ भनेको छ है. अब लाइन 1 को स्लोप निकालौं, लाइन सेकेन्ड को स्लोप निकालौं. Slope of line is m1. Therefore, m1 is equal to minus coefficient of x upon coefficient of y. Coefficient of x हेर्नुस् त भाइ बहिनीहरु 3 छ र -3 भयो. Coefficient of y -4 छ, -4 भयो. Therefore, m1 is equal to minus cancellation भयो 3/4. Again, slope of line second is m2 हामीले मानौ. यसको m2 छ भने यसको लागि m2 को लागि के हुन्छ त विद्यार्थी भाइ बहिनीहरु माइनस कोएफिसिएन्ट अफ x upon कोएफिसिएन्ट अफ y. कोएफिसिएन्ट अफ x हेर्नुस् त विद्यार्थी भाइ बहिनीहरु कोएफिसिएन्ट अफ x यसमा कति छ त माइनस के कोएफिसिएन्ट अफ y 3. Therefore, m2 is equal to minus k/3. अब m1 र m2 आयो. हामीसँग स्पेशल केस अन्तर्गत छ. स्पेशल केस भनेको परपेन्डिकुलरको केस. सिन्स lines are perpendicular to each other, lines are perpendicular to each other, so m1 dot m2 is equal to -1. m1 को भ्यालु यहाँ हेर्नु भाइ बहिनीहरु मैले हाइलाइट गरेको छु 3/4. m2 को भ्यालु -k/3. that is 3/4 minus k/3 is equal to -1. और 3 हाम्रो क्यान्सलेसन भयो. यहाँबाट प्रोडक्टको फर्ममा छ -k/4 is equal to -1 और -k is equal to -4. माइनस क्यान्सलेसन भयो k is equal to 4. विद्यार्थी भाइ बहिनीहरु म फेरि एकचोटी बुझाउन चाहे. दुईटा लाइनहरु दिएको छ. दुईटा लाइनको बीचको कन्डिसन चाहिँ परपेन्डिकुलर छ भनेको 90 डिग्री छ भनेको छ. त्यस्तो कन्डिसनमा मिसिङ भेरिएबल के को भ्यालुज कति होला भनेर क्वेशनले सोधेको छ. अब हामीले सिम्पली के जान्न पर्यो भने दुईटा लाइन छ भने यसको स्लोपलाई हामीले m1 मानौ, यसको स्लोपलाई m2 मान्यो भने यदि 90 डिग्रीको केस छ भने फेरि मैले लेखेको विद्यार्थी भाइ बहिनीहरु दुईटाको स्लोपको प्रोडक्ट के हुन्छ त -1 हुन्छ. यो केस चाहिँ विद्यार्थी भाइ बहिनीहरुले एकदमै जान्न पर्ने हुन्छ है. अब त्यसको लागि हामी स्लोप निकाल्छौं. लाइन 1 को स्लोप. लाइन 1 को स्लोप भन्नु स्लोप सधैं के हुन्छ त कुनै पनि लाइनको स्लोप निकाल्दाखेरि ax plus by plus c equal to 0 छ. यसको स्लोप निकाल्न खोज्यो भने m निकाल्दाखेरि के हुन्छ त -a/b. a भनेको के हो त कोएफिसिएन्ट अफ x बाइ कोएफिसिएन्ट अफ y. विद्यार्थी भाइ बहिनीहरु यो कुरा चाहिँ एकदमै ख्याल गर्नुपर्ने हुन्छ है.
त्यही अनुसार हामीले यहाँ a by b को फर्ममा लेखेनौँ, हामीले जेनरल फर्ममा लेख्यौँ कोएफिसिएन्ट अफ x बाई कोएफिसिएन्ट अफ y माइनस त फर्मुलाबाट आइहाल्यो 3 छ y कोएफिसिएन्ट -4 छ माइनस माइनस क्यान्सलेसन 3/4 अगेन स्लोप सेकेन्डको स्लोपको लागि पनि माइनस कोएफिसिएन्ट अफ x बाई कोएफिसिएन्ट अफ y माइनस k/3 अब केस हामीलाई के रहेछ पर्पेन्डिकुलरको केस हुँदाखेरि के हुन्छ त m1 डट m2 इक्वल टु -1 हुन्छ विद्यार्थी भाइ बहिनीहरू m1 को ठाउँमा 3/4 m2 को ठाउँमा के हो त -k/3 3 क्यान्सलेसन प्रोडक्टको फर्ममा छ -k/4 इक्वल टु -1 -k इक्वल टु क्रस मल्टिप्लिकेसन -4 माइनस माइनस क्यान्सलेसन भयो k इक्वल टु 4 यो नै रिक्वायर्ड सोल्युसन हो। यो क्वेसन इक्जाममा 2 मार्क्सको लागि सोधिएको छ। यस्तो मोडलका क्वेसनहरू 2-3 चोटि भन्दा बढी इक्जाममा सोधिएको छ भाइ बहिनीहरू पछिल्लो 10 वर्षको आँकडा हेर्दा। यो क्वेसन विद्यार्थी भाइ बहिनीहरूले बुझ्नुभयो भन्ने लागेको छ मलाई। अब म क्वेसन नम्बर 2 तिर जान्छु। नम्बरमा find the equation of straight line which is parallel to the line 5x plus 7y is equal to 14 and passes through the point -2 -3। यसको लागि यसको रफ स्केच गरौँ विद्यार्थी भाइ बहिनीहरू। रफ स्केच गर्यो भने विद्यार्थी भाइहरूलाई बुझ्न अलि सजिलो हुन्छ जस्तो लाग्छ। गिवन लाइन यो छ, हाम्रो रिक्वायर्ड लाइन चाहिँ प्यारललको केस भनेको छ भने यो लाइनसँग प्यारलल हुने लाइन खिचौँ विद्यार्थी भाइ बहिनीहरू। यो लाइन कति छ त 5x प्लस 7y इक्वल टु 14। यसको इक्वेसन हामीले पत्ता लगाउनु छ भाइ बहिनीहरू। तर यो लाइन कहाँबाट जान्छ त -2 -3। यो इक्वेसन दिएको छ, योसँग प्यारलल हुने यो लाइन पत्ता लगाउनु छ विद्यार्थी भाइ बहिनीहरू। तर यो लाइन कहाँबाट जान्छ भने कन्डिसन के दिएछ त -2 -3 बाट जान्छ भनेको छ। अब यसमा चाहिँ विद्यार्थी भाइ बहिनीहरू जान्नुपर्ने नोट लेख्छु एउटा। ax plus by plus c is equal to 0 is parallel to के हुन्छ त bx सरी यसमा त केही फरक पर्दैन एउटै हुन्छ ax plus by plus k is equal to 0 हुन्छ। प्यारललको केस छ भने विद्यार्थी भाइ बहिनीहरू, किनकि प्यारललको केसमा यसको स्लोप र यसको स्लोप के हुन्छ त बराबर हुन्छ। m1 र m2 के हुन्छ त स्लोप बराबर हुने भएको हुनाले कोएफिसिएन्ट अफ x र कोएफिसिएन्ट y के हुन्छ त यसमा बराबर हुन्छ। त्यही भएर हामीले यसमा के मात्र चेन्ज गर्छौँ त कन्स्ट्यान्ट मात्र चेन्ज गर्छौँ। यो कुरा विद्यार्थी भाइ बहिनीहरूले एकदमै ख्याल गर्नुपर्ने हुन्छ है। अब हामी जान्छौँ यसको लागि यही कन्डिसन एप्लाई गरेर जान्छौँ। या given equation given equation five x plus 7y is equal to 14. Now any straight line parallel to 5x plus 7y is equal to 14 is given by हेर्नुहोस् है ax plus by plus c सँग प्यारलल हुने केसमा के छ त ax plus by plus k is equal to 0 ax plus by plus k is equal to 0 हुन्छ है भाइ बहिनीहरू। हामीले यसलाई चाहिँ 14 लाई यता ल्याएर इक्वल टु 0 पनि गर्न सक्छौँ विद्यार्थी भाइ बहिनीहरू हाम्रो सहजताको लागि। अब
के गर्छौँ त 5x प्लस 7y प्लस k इक्वल टु 0। हामीले यो कन्डिसन एप्लाई गर्छौँ विद्यार्थी भाइ बहिनीहरू। अब यो लाइन कहाँबाट पास भएको छ भन्दा त -2 -3 सिन्स इक्वेसन II passes through -2 -3 -2 -3 बाट पास हुन्छ भने x र y को ठाउँमा -2 -3 सेटिस्फाई हुनुपर्ने हुन्छ विद्यार्थी भाइ बहिनीहरू। अब यहाँ राखौँ। सो 5 इन्टु x को ठाउँमा -2 प्लस 7 इन्टु y को ठाउँमा -3 प्लस k इक्वल टु 0 और 5 टू जा -10 7 3 जा -21 भयो। प्लस माइनस अल्टर साइन भएपछि सेम साइनको मल्टिप्लिकेसन छ भने प्लस हुन्छ, अपोजिट साइनको मल्टिप्लिकेसन छ भने माइनस हुन्छ। यो त विद्यार्थी भाइ बहिनीहरूलाई पहिल्यै थाहा भएकै कुरा हो। प्लस k इक्वल टु 0 21 10 नेगेटिभ छ दुइटै एडिङ हुन्छ -31 प्लस k इक्वल टु 0। दिस गिभ्स k इक्वल टु 31। k को भ्यालु त कति आयो विद्यार्थी भाइ बहिनीहरू 31। अब k को भ्यालु ल्याएर यहाँ रिप्लेस गरिदिने बित्तिकै हामीलाई चाहिएको इक्वेसन आउँछ। नाउ required equation of state line is 5x plus 7y plus k equal to 0. This implies we replace k equal to 31. 5x plus 7y plus 31 equal to 0. विद्यार्थी भाइ बहिनीहरू एकचोटि पुनः ध्यान दिनको लागि अनुरोध छ। हामीलाई दिएको कन्डिसनमा के भनेको छ भने एउटा लाइन दिएको छ, त्योसँग प्यारलल हुने लाइन पत्ता लगाऊ भनेको छ, जुन लाइन चाहिँ -2 -3 बाट जान्छ भन्ने कन्डिसन दिएको छ। यो कन्डिसनको आधारमा हामीले लाइन पत्ता लगाउने छौँ। अब यसको लागि कुनै पनि लाइनसँग प्यारलल हुनको लागि ओन्ली कन्स्ट्यान्ट टर्ममा मात्र चेन्ज हुन्छ। यसको मतलब c को भ्यालु मात्र चेन्ज हुन्छ। त्यही कन्डिसनको आधारमा यहाँ -14 को ठाउँमा केले रिप्लेस भयो त केले रिप्लेस भयो विद्यार्थी भाइ बहिनीहरू। अरू चाहिँ एज इट इज हुन्छ किनकि दुईटा लाइनको स्लोप बराबर हुने भएको हुनाले कोएफिसिएन्ट अफ र कोएफिसिएन्ट अफ x र कोएफिसिएन्ट अफ y मा चेन्ज हुँदैन। अब यसको आधारमा इक्वेसन सेकेन्ड त कहाँबाट पास हुन्छ त -2 -3 बाट। यसको इक्वेसन के आयो त हामीले हिसाब गर्दाखेरि 5x प्लस 7y प्लस k इक्वल टु 0। अब k को भ्यालु क्यालकुलेसन कहाँबाट गर्छौँ त यो पोइन्ट यहाँ लगाएर प्लट गर्छौँ। प्लट गरेर हेरौँ x को ठाउँमा -2 y को ठाउँमा -3 -10 -21 प्लस k इक्वल टु 0 -31 प्लस k इक्वल टु 0 k इक्वल टु 31। अब k को ठाउँमा 31 प्लट गरौँ त भाइ बहिनीहरू, यो नै हाम्रो चाहिएको समीकरण हुन्छ। यसरी कुनै एउटा लाइन दिएको छ र त्योसँग प्यारलल हुने अर्को लाइन पत्ता लगाउन भनेको छ भने र कुनै एउटा पोइन्ट दिएको छ भने हामी पत्ता लगाउन सक्छौँ। त्यस्तै गरी कहिलेकाहीँ चाहिँ यहाँ प्यारललको ठाउँमा के हुन सक्छ त यहाँ परपेन्डिकुलरको केस सोध्न सक्छ विद्यार्थी भाइ बहिनीहरू। यहाँ परपेन्डिकुलरको केस सोध्यो भने पनि हामीले के गर्छौँ त कुनै पनि लाइनसँग परपेन्डिकुलर हुनको लागि ax प्लस by प्लस c इक्वल टु 0 परपेन्डिकुलर टु bx माइनस ay प्लस k इक्वल टु 0 हुन्छ विद्यार्थी भाइ बहिनीहरू। यसको आधारमा यसको इक्वेसन पत्ता लगाउनको लागि यो पोइन्ट प्लट गर्छौँ। प्लट गरेपछि के को भ्यालु आउँछ, के को भ्यालु आइसकेपछि यही कन्डिसनको आधारमा रिक्वायर्ड इक्वेसन निकाल्न सक्छौँ। इक्जाममा प्राय कि त प्यारललको केस आउँछ कि त परपेन्डिकुलर केस आउँछ।
जस्तो विद्यार्थी भाइ बहिनीहरू यो क्वेसन पनि सकिएको छ। अब हामीले केही थप क्वेसनहरू गर्नेछौँ। यो क्वेसन पनि एक्जाममा 2 मार्क्समै आउँछ विद्यार्थी भाइ बहिनीहरू। हामी 2-3 वटा सर्ट क्वेसन गरेर फेरि लङ क्वेसन पनि गर्नेछौँ। ओके, विद्यार्थी भाइ बहिनीहरू हामी प्यारलको केस गऱ्यौँ। अब एउटा परपेन्डिकुलरको केस पनि हामी यहाँ ट्राई गर्छौँ। Find the equation of straight line passing through the point 2, -3 and perpendicular to the line 3x plus 4y plus 18 is equal to 0. Same condition हो यो। Given line 3x plus 4y plus 18 is equal to 0. परपेंडिकुलर कैसे सिलेक्शन विद्यार्थी भाइ भने हामी रफ स्केच गर्छौँ यहाँ। रफ स्केच हेर्नुहोस् विद्यार्थी भाइ बहिनीहरू। 3x plus 4y plus 18 is equal to 0। अब यसमा परपेंडिकुलर हुने केसको लाइन, यो लाइनको इक्वेसन सोधेको छ क्वेसनले। यो पोइन्ट कहाँबाट जान्छ त 2 - 3 भएर जान्छ विद्यार्थी भाइ बहिनीहरू। अहिले लेखेको केस चाहिँ फेरि हामीले रिकल गर्न चाहे। ax plus by plus c is equal to 0 perpendicular to bx minus ay plus k is equal to 0। अब यसैको यही कन्डिसनको आधारमा यसमा परपेंडिकुलर हुने कन्डिसन लेख्छौँ। लाइन 1 इज परपेंडिकुलर टू एनी लाइन से के भन्न सक्छौँ त हामीले bx 4x bx minus ay 3y plus k is equal to 0। यसलाई हामीले इक्वेसन सेकेन्ड मानौँ विद्यार्थी भाइ बहिनीहरू। अब यो लाइन कहाँबाट पास हुन्छ त विद्यार्थी भाइ बहिनीहरू 2 - 3 बाट। अब 2 - 3 बाट पास हुने भएको हुनाले सिन्स टू माइनस 3 यो इक्वेसनमा सेटिस्फाई हुनुपर्छ। सो 4 x को ठाउँमा 2 - 3 y को ठाउँमा -3 plus k is equal to 0 और 4 2 जा 8 सेम साइन प्लस हुन्छ 9 plus k is equal to 0 और 17 plus k is equal to 0 और k is equal to -17। के को भ्यालु कति आयो त विद्यार्थी भाइ बहिनीहरू -17। अब के को भ्यालु लिएर यहाँ प्लट गर्ने बित्तिकै हामीलाई चाहिएको समीकरण आइहाल्छ। इजी छ विद्यार्थी भाइ बहिनीहरू। यस्तो क्वेसन एक्जाममा मिस्टेक नगर्नु होला, मेरो शुभकामना पनि छ विद्यार्थी भाइ बहिनीहरूलाई। Now the third equation is 4x minus 3y plus k is equal to 0. We replace k is equal to -17. 4x minus 3y minus 17 is equal to 0. यो नै हाम्रो रेकर्ड सोल्युसन हुन्छ है विद्यार्थी भाइ बहिनीहरू। एकचोटि म फेरि रिपिट गर्न चाहे। हामीलाई एउटा लाइन दिएको छ, त्योसँग परपेन्डिकुलर हुने अर्को लाइन पत्ता लगाउने भनेको छ। त्यो लाइन चाहिँ 2 - 3 बाट
पास हुन्छ। यस्तो कन्डिसनमा कुनै पनि लाइनसँग परपेन्डिकुलर लाइनको लागि एकदम ध्यान दिनु होला, कोएफिसिएन्ट इन्टरचेन्ज छ। हेर्नुस् bx माइनस टाइम x को कोएफिसिएन्ट ay प्लस k इक्वल टु 0। यो कुरा चाहिँ विद्यार्थी भाइ बहिनीले एकदम ख्याल गर्नु होला। त्यस्तै गरी के गर्दा bx माइनस ay प्लस k इक्वल टु 0 कन्स्ट्यान्टको ठाउँमा k। अब यो लाइन कहाँबाट जान्छ भन्दा 2 - 3 बाट 2 - 3 यसमा सेटिस्फाई हुनु पर्यो। 2 - 3xy को ठाउँमा प्लट गर्दा के को भ्यालु कति आयो त -17। के को भ्यालु -17 आइसकेपछि हामी यहाँ के को ठाउँमा के प्लट गर्छौँ त -17 प्लट गर्छौँ भाइ बहिनीहरू। यो नै चाहिएको सोल्युसन हुन्छ। अब हामी केही सर्ट क्वेसनहरू गऱ्यौँ विद्यार्थी भाइ बहिनीहरू। अब हामी 2-3 लङ क्वेसनहरू पनि प्र्याक्टिस गर्नेछौँ। अब क्वेसन नम्बर 2 लङ क्वेसन मध्येबाट छ, यसलाई चाहिँ हामी सोल्युसन गर्छौँ विद्यार्थी भाइ बहिनीहरू। 2 नम्बर क्वेसन, find the point A and from the point A and B have coordinate 3, -1 and 7, 1 respectively. Find the equation of perpendicular bisector of AB. परपेन्डिकुलर बाइसेक्टरको कन्सेप्ट हामीले जान्नुपर्छ विद्यार्थी भाइ बहिनीहरू। परपेन्डिकुलर बाइसेक्टर अफ अ गिभन लाइन। कुनै एउटा लाइन छ, यसको कोर्डिनेट ए हो, यो कोर्डिनेट पोइन्ट बी हो। परपेन्डिकुलर बाइसेक्टर भनेको यो दुईटालाई ठिक आधा गर्ने, यो पोइन्टले दुईटालाई आधा गर्यो भने यताको र यताको भाग के हुन्छ त बराबर हुन्छ। बाइसेक्टर भनेको यसलाई 90 डिग्री बनाएर काट्ने रेखा। परपेन्डिकुलर बाइसेक्टर भनेको त यसलाई 90 डिग्री बनाएर पास हुने रेखालाई परपेन्डिकुलर बाइसेक्टर बन्छ। अब यो लाइनको पोइन्टहरू दिएको छ भने हामीलाई यो लाइनको इक्वेसन कति हुन्छ भनेर क्वेसनले सोधेको छ विद्यार्थी भाइ बहिनीहरू। यहाँनिर ख्याल गर्नु होला परपेन्डिकुलर बाइसेक्टरको कन्सेप्ट। यो चाहिँ एक्जाममा चाहिँ 2-3 चोटि भन्दा बढी आएको छ लङ क्वेसन मध्येबाट। क्वेसन एकदम सजिलो पनि छ, थोरै चलाखाइ गरे भने पुग्छ विद्यार्थी भाइ बहिनीहरू। यसको लागि हामीले सुरुमा यहीँको पोइन्ट लेख्छौँ। यसको लागि 3 - 1 अर्को पोइन्ट छ 7, 1 बी पोइन्ट छ 7, 1। अब हामीले यसको स्लोपलाई हामीले m1 मान्छौँ। यससँग परपेन्डिकुलर लाइनको स्लोपलाई m2 निकाल्छौँ। m2 कसरी निकाल्छौँ भन्दा त m1 डट m2 इक्वल टु -1 हुन्छ। परपेन्डिकुलरको केसमा m1 आइसकेपछि m2 को भ्यालु आउँछ। तर हामीसँग 1 पोइन्ट फर्मुला के थाहा छ भने विद्यार्थी भाइ बहिनीहरू, y - y1 इक्वल टु m x - x1 भनिसकेपछि स्लोप आउँदैमा इक्वेसन हामीले निकाल्न सक्दैनौँ। त्योसँग पास हुने एउटा कुनै पोइन्ट हामीलाई चाहिन्छ। त्यो पोइन्ट निकाल्नको लागि हामीले मिड पोइन्ट निकाल्छौँ। मिड पोइन्ट p मिड पोइन्ट फर्मुला के छ त मिड पोइन्ट फर्मुला के हुन्छ त x1 प्लस x2/2 y1 प्लस y2/2 हुन्छ विद्यार्थी भाइ बहिनीहरू। यति कुरा चाहिँ हामीले यो क्वेसन सोल्भ गर्नुभन्दा पहिला जानेको हुनुपर्ने हुन्छ। सुरु गरौँ त विद्यार्थी भाइ बहिनीहरू। हुन्छ ल, पहिला एबी को स्लोप निकालौँ। यो स्लोप अफ लाइन AB इसे m1 इक्वल टू y कंपोनेंट अपन x कंपोनेंट y2 माइनस y1 अपन x2 माइनस x1 हुन्छ विद्यार्थी भाइ बहिनीहरू। y2 माइनस y1 1 माइनस 1 माइनस -1 x2 माइनस x1 7 माइनस 3। अझ हामीले यहाँ सजिलोको लागि x1 y1 x2 y2 पनि लेख्न सक्छौँ। त्यो लेख्यो भने विद्यार्थी भाइ बहिनीहरूलाई बुझ्न अलि सजिलो होला।
माइनस माइनस प्लस भयो 1 + 1 2 7 - 3 4 2 डिवाइड बाई 4 भनेको त कति हुन्छ विद्यार्थी भाइ बहिनीहरू 1/2 therefore m1 = 1/2 slope of line we say xy slope of line xy हाम्रो नोटेसन गरेको नलेख्दा पनि हुन्छ perpendicular to which is perpendicular to AB is m2 अब perpendicular केस छ भने के हुन्छ त सो m1 डट m2 = -1 हुन्छ विद्यार्थी भाइ बहिनीहरू m1 को ठाउँमा हामी कति प्लट गर्छौं 1/2 डट m2 को ठाउँमा क्याल्कुलेसन नै गर्न बाँकी छ =-1 this gives m2 = -2 स्लोप त आयो अब के चाहियो हामीलाई पोइन्ट चाहियो विद्यार्थी भाइ बहिनीहरू p भन्ने पोइन्ट क्याल्कुलेसन गर्नुपर्ने हुन्छ त्यसको लागि म यतापट्टिको भाग चाहिँ क्लियर गर्न चाहे हामीसँग बोर्डको स्पेशली साङ्ग्रो छ midpoint of AB is P equal to के हुन्छ छ P को कोअर्डिनेट x1 + x2/2 y1 + y2/2 हुन्छ विद्यार्थी भाइ बहिनीहरू x1 + x2 भनेको 3 + 7 3 + 7/2 y1 + y2 भनेको -1 + 1/2 हुन्छ विद्यार्थी भाइ बहिनीहरू 3 + 7 10 10/2 5 -1 + 1 that is 0 0/2 0 0 लाई कुनै पनि संख्याले भाग गर्दा 0 हुन्छ विद्यार्थी भाइ बहिनीहरू अब पोइन्ट पनि आयो स्लोप पनि आयो यो पोइन्ट कति आयो त 5 0 स्लोप कति आयो त -2 अब पोइन्ट र स्लोप आइसकेपछि हामीले स्ट्रेट लाइनको इक्वेसन इजिली क्याल्कुलेट गर्न सक्छौं नाउ required equation of perpendicular bisector of AB that is के हो त xy को इक्वेसन है इज अब हामीले दिएछ m2 = -2 and the point P के छ 5 0 is y - y1 = m2 x - x1 यसलाई x1 y1 मानौं विद्यार्थी भाइ बहिनीहरू अब के हुन्छ त y - 0 = -2 x - 5 or y = -2x सेम साइन भएपछि प्लस हुन्छ प्लस 5 * 2 = 10 or y + 2x - 10 = 0 therefore 2x + y - 10 = 0 यो नै हाम्रो चाहिएको समीकरण हो विद्यार्थी भाइ बहिनीहरू एकचोटी फेरि म बुझाउन चाहे परपेन्डिकुलर बाइसेक्टरको केस यो एकदमै इम्पोर्टेन्ट केस हो धेरैचोटि एक्जाममा सोधिएको छ यस्तै मोडल क्वेशनहरू विद्यार्थी भाइ बहिनीहरूले यो क्वेशनमा थोरै ध्यान दिन आवश्यक छ
कुनै दुईटा पोइन्ट दिएको छ त्यसको परपेन्डिकुलर बाइसेक्टर भनेको त यहाँ जति युनिट छ भने यहाँ टी लेन्थ छ भने यहाँको लेन्थ पनि कति हुनुपर्छ त टी नै हुनुपर्छ विद्यार्थी भाइ बहिनीहरू। यो कुरा तपाईँहरूले ख्याल गर्नु पर्यो। त्यसलाई चाहिँ बल्ल बाइसेक्टर परपेन्डिकुलर भन्छ। परपेन्डिकुलर भन्दा जुनले लाइनलाई क्रस गर्छ त 90 डिग्री हुनुपर्छ, यसलाई भन्छ परपेन्डिकुलर बाइसेक्टर। अब यसको लागि के गर्छ भने सिम्पली यसको चाहिँ वर्किङ टास्क के हुन्छ भने पहिला यसको मिड पोइन्ट पत्ता लगाउँछौँ, यो लाइनको स्लोप पत्ता लगाउँछौँ, यो लाइनसँग परपेन्डिकुलर हुने लाइनको स्लोप पत्ता लगाउँछौँ। त्यसैको आधार हामीले गर्छौँ। सुरुमा चाहिँ के गर्यौँ त यो लाइनको स्लोप निकाल्यौँ y कम्पोनेन्ट अपन x कम्पोनेन्ट। यो गर्दाखेरि के भयो त 1/2 आयो, y2 - y1/x2 - x1। y2 भनेको यो हुन्छ 1 - -1 7 - 3 क्याल्कुलेसन गर्दा 1/2 आयो। अब योसँग परपेन्डिकुलर हुने लाइनलाई हामीले xy मानेका छौँ। यो लाइनको स्लोप भनेको हामीले m2 मान्यो भने m1/m2 = -1 हुन्छ, किनकि परपेन्डिकुलर हुँदाको लागि दुईटाको स्लोपको प्रोडक्ट के हुन्छ -1 हुन्छ। यो चाहिँ विद्यार्थी भाइ बहिनीहरूले एकदमै धेरैचोटि हामीले युज गर्नुपर्ने हुन्छ यो कन्सेप्ट, धेरै ठाउँमा हामीले युज गर्छौँ यो कन्सेप्ट। त्यसैको आधारमा m2 को भ्यालु के हो त यो 2 यता जाँदाखेरि -2 भयो, स्लोप आयो। अब हामीलाई एउटा पोइन्ट चाहियो, पोइन्ट भनेको यो मिड पोइन्ट हो। यो मिड पोइन्टबाट यो लाइन पास हुन्छ। यो पोइन्ट भनेको त कसरी निकाल्छौँ त मिड पोइन्ट फर्मुला x1 + x2/2 y1 + y2/2 3 + 7/2 -1 + 1/2 10/2 5 0/2 0 मलाई डिभाइड गर्दा 0 हुन्छ विद्यार्थी भाइ बहिनीहरू। अब एउटा पोइन्ट र यसको आधारमा स्लोप दिएको छ, पोइन्ट दिएको छ भने इक्वेसन निकाल्न सकिन्छ। इक्वेसन के हुन्छ त इम्पोर्टेन्ट कुरा हो यो, y - y1 = स्लोप, हाम्रो स्लोपको नाम m2 छ, x - x1। y1 को ठाउँमा 0, स्लोपको ठाउँमा -2 x - 5। यसलाई गर्दाखेरि के त -2x - प्लस भयो 5 2 जा 10। यसलाई इक्वल टु भन्दा अगाडि ल्याउँ सबैलाई स्ट्यान्डर्ड नोटेसनमा लेख्नको लागि। यो प्लस भयो, यो माइनस भयो, यसलाई मिलाउँ xy 2x + y - 10 = 0। यो नै हाम्रो चाहिएको सोलुसन हो। विद्यार्थी भाइ बहिनीहरूले बुझ्नुभयो जस्तो लागेको छ मलाई। यसमा केही समस्या छ बुझ्न भने हाम्रो फेसबुक पेजमा कमेन्ट गर्न सक्नुहुन्छ र थप केही समस्याहरू छ, रिलेटेड समस्याहरू पनि त्यहाँ सेयर गर्न सक्नुहुन्छ। हामी चाहिँ सक्दो सोल्युसन गरेर विद्यार्थी भाइहरूको चित्त बुझाउने कोसिस गर्नेछौँ। अब हामी नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर 3। अब हामी अहिलेसम्म सबै पढ्यौँ परपेन्डिकुलरको केस र प्यारललको केस है। अब परपेन्डिकुलर र प्यारलल बिना अरू केस पनि आउन सक्छ, सर्टन एङ्गल बनाएको केस। अब थर्ड नम्बरमा हामीले हेर्छौँ त कुनै पनि सर्टन एङ्गल बनाएको केसमा स्ट्रेट लाइनको इक्वेसन। हाइलाइट गरिदिनु होला। Find the equation of straight line which passes through the point 2, 3 and making an angle of 45 degree with line x minus 3y minus 2 = 0। अब यसको लागि हामीले रफ स्केच गर्छौँ। यहाँ रफ स्केच हेर्नु विद्यार्थी भाइ बहिनीहरू। सपोज यो हामीलाई दिएको स्ट्रेट लाइन हो, हामीले निकाल्ने स्ट्रेट लाइनलाई ब्लू पेन तानौँ यहाँ बुझ्नुको लागि सजिलो हुन्छ। यो हामीलाई चाहिएको स्ट्रेट लाइन हो। यो दुईटा बिचको एङ्गल कति डिग्री छ त 45 डिग्री छ भने यो लाइनको हामीलाई समीकरणको इक्वेसन चाहियो। x minus 3y minus 2 = 0। यसको स्लोपलाई लेट m1 सपोज गरौँ, यसको स्लोपलाई m2 सपोज गरौँ। अब यो लाइन कुनै एउटा पोइन्टबाट पनि गएको छ। पोइन्ट के छ त 2 3 भन्ने पोइन्ट यहाँ कहीँ छ। 2 3 हामीले जेनरल ग्राफ बनाएका छौँ। यसको एकुरेट ग्राफ त हामीले ग्राफ पेपरमै बनाउनु पर्ने हुन्छ। हामीलाई क्वेसन बुझ्नको लागि
यसलाई रफ स्केच मात्र गरे हो विद्यार्थी भाइ बहिनीले त्यो कुरा बुझ्नु भएको छ। अब हामीलाई यसलाई सिम्पल आइडिया छ, एउटा पोइन्ट दिएको छ हैन। अब हामीले 45 डिग्रीको केस प्रयोग गरेर यसको स्लोप यहाँबाट निकाल्न सक्छौँ लाइनबाट। यसको स्लोप चाहिँ 45 डिग्रीको केस प्रयोग गरेर निकाल्न सक्छौँ। कुनै पनि लाइनको स्लोप र एउटा पोइन्ट छ भने इक्वेसन हामीलाई थाहा छँदै छैन यो भर्खर गरेको y minus y1 is equal to m x minus x1। हामीलाई यो पोइन्ट अलरेडी छ, हामीलाई यो चाहियो। हाम्रो केसमा के छ त यहाँ m2 छ। m2 क्याल्कुलेसन गर्नुपर्ने हुन्छ पहिला। त्यसको लागि हामी यो लाइनको स्लोपबाट सुरु गर्छौँ। स्लोप अफ लाइन x minus 3y minus 2 is equal to 0 is m1 हामीले मान्यौँ। त्यसो भएदेखि m1 कति हुन्छ त माइनस कोएफिसिएन्ट अफ x अपन कोएफिसिएन्ट अफ y, कोएफिसिएन्ट अफ x अपन कोएफिसिएन्ट अफ y। विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त कोएफिसिएन्ट अफ x केही पनि छैन भनेको 1 हुन्छ, माइनस 1 अपन कोएफिसिएन्ट अफ y कति छ त यहाँ माइनस 3 छ भाइ बहिनीहरू। माइनस माइनस क्यान्सलेसन भयो 1/3। m1 इज इक्वल टु 1/3। अब रिक्वायर्ड लाइनको स्लोपलाई m2 भनौँ। लेट m2 बी द स्लोप अफ required line, angle between lines। कति छ त लाइनहरुको बीचको एंगल चाहिँ कति छ त भाइ बहिनीहरु 45 डिग्री छ। अब यहाँनेर विद्यार्थी भाइ बहिनीहरुले tan थीटा को फर्मुला प्लट गर्नुपर्ने हुन्छ। म यता ड्रप गर्छु, हामीसँग बोर्डको स्पेस अलि सानो छ। नाउ we know tan theta is equal to plus minus m1 minus m2 by 1 plus m1 into m2 हुन्छ। विद्यार्थी भाइ बहिनीहरु tan theta को ठाउँमा कति छ त tan 45 is equal to plus minus m1 को ठाउँमा 1/3 minus m2 1 plus 1/3 into m2 tan 45 भनेको कति हुन्छ विद्यार्थी भाइ बहिनीहरु 1 हुन्छ plus minus 1 minus 3 m2 by 3 plus m2 by 3। अब यहाँनेर विद्यार्थी भाइ बहिनीहरु माथि पनि 3 छ तल पनि 3 छ, क्यान्सलेसन हुन्छ। एलसीएम लिएको विद्यार्थी भाइ बहिनीहरु यहाँ हेर्नु होला है, क्रस मल्टिप्लिकेसन गरेका छौं। यो प्लस माइनस अगाडि नै छ, यसमा हाम्रो केही चेन्ज छैन। 3 ले यहाँ मल्टिप्लिकेसन गर्दाखेरि के भयो त 3m2, 3 ले 1 लाई मल्टिप्लिकेसन गर्दा यहाँ 3 भयो। यो कुरा विद्यार्थी भाइ बहिनीहरुले कहिलेकाहीँ यहाँनेर एलसीएम लिने बेलामा पनि इरर भएको पाइएको छ, ख्याल गर्नु होला विद्यार्थी भाइ बहिनीहरुले। स्टेप चाहिँ ख्याल गर्नु होला। अब 3 हामीले नोमिनेटर डिनोमिनेटर दुईटैबाट चाहिँ बराबर छ। त्यस्तो छ भने हाम्रो कन्डिसन कहिले हुन्छ भने a/b अपन c/b छ भने हामीले b क्यान्सल गरेर a/c लेख्न सक्छौं विद्यार्थी भाइ बहिनीहरु। त्यही कन्सेप्टको आधारमा हामीले के लेख्छौं त 1 is equal to plus minus 1 minus 3m2 upon 3 plus m2 लेख्न सक्छौं विद्यार्थी भाइ बहिनीहरु। अब यसलाई क्रस मल्टिप्लिकेसन गरौँ। यो भाग चाहिँ मैले मेट्न चाहे। क्रस मल्टिप्लिकेसन गर्दा के हुन्छ त
3 plus m2 equal to plus minus 1 minus 3 m2 हुन्छ विद्यार्थी भाइ बहिनीहरू। अब हामीसँग दुईटा केस छ, एउटा पोजिटिभको केस एउटा नेगेटिभको केस छ। अब पहिला पोजिटिभको केस लियौँ। टेकिङ पोजिटिभ साइन लिँदा के हुन्छ त 3 plus m2 equal to 1 minus 3 m2 m वाला एकतिर नम्बर वाला एकतिर और m2 plus 3m2 equal to 1 minus 3 और 4m2 equal to minus 2 और m2 equal to minus 2 divided by 4 minus 1 by 2। यहाँ लेखौँ विद्यार्थीहरू। टेकिङ नेगेटिभ साइन लिँदाखेरि के हुन्छ त विद्यार्थी भाइ बहिनी हेर्नुहोस् त 3 plus m2 equal to minus 1 minus 3m2। कहीँ विद्यार्थी भाइ बहिनीहरूले पोजिटिभ साइन मात्र लेखेर छोटे पनि हुनसक्छ, कहिलेकाहीँ त्यो गर्दा पुरा नम्बर नआउन सक्छ, ख्याल गर्नु होला। 3 plus m2 equal to minus 1 plus 3m2 m वालातिर m2 minus 3m2 equal to minus 1 minus 3 और minus 2m2 equal to minus 4। This gives m2 equal to 2। अब दुईटा स्लोप आइसकेको छ। हामीसँग एउटा पोइन्ट पनि छ क्वेसनमा। यो पोइन्टको आधारमा एकचोटि यो स्लोप लिँदाको केस, एकचोटि यो स्लोप लिँदाको केस गरेर दुईटा स्ट्रेट लाइनको इक्वेसनहरू लिन्छौँ भाइ बहिनीहरू। यो स्लोप लिँदाको केस के हुन्छ भने विद्यार्थी भाइ बहिनीहरू, कुनै एउटा लाइन यसरी क्रस भएको छ भने कहिले हामीले यताबाट एङ्गल मेजर गऱ्यो भने त्यसको लागि एउटा स्लोप मेजर गरिएको हुन्छ, नेगेटिभ डिरेक्सनमा मेजर गऱ्यो भने अर्को स्लोप मेजर गरिएको हुन्छ। त्यही भएर प्लस माइनसको केसमा यसको दुईटा स्लोप आउने हुन्छ। अब यसको सोल्युसनतिर जाउँ विद्यार्थी भाइ बहिनीहरू। यहाँनिर मैले दिएको कन्डिसनलाई मेटेँ। Now slope m2 equal to minus 1 by 2। पोइन्ट कति छ त विद्यार्थी भाइ बहिनीहरू? हामीसँग पोइन्ट छ 2 3। इक्वेसन required equation of straight line y minus y1 is equal to m2 x minus x1 हुन्छ विद्यार्थी भाइ बहिनीहरू। y minus 3 is equal to m2 को ठाउँमा minus 1 by 2 x minus 2 यसलाई x1 y1 मान्ने विद्यार्थी भाइ बहिनीहरू। 2y minus 3 is equal to minus x plus 2 और 2y minus 6 यता लगाइदिउँ साइन चेन्ज plus x minus 2 is equal to 0। This gives x plus 2y minus 8 is equal to 0। अब एउटा केसबाट यो आयो है। अर्को केस छ के छ त m2 is equal to
कति छ अर्को केस 2 छ 2.23 अब विद्यार्थी भाइ बहिनीहरू अब हामीले यसमा हेर्नुस् m2 को ठाउँमा मात्र चेन्ज गरिदिन्छौँ सजिलोको लागि y minus y1 equal to m2 x minus x1 हुन्छ y minus y1 हामीसँग छ 3 equal to m2 को ठाउँमा 2 x minus 2 और y minus 3 equal to 2x minus 2 to the 4 और सबैले उता लैजाउँ 2x minus y plus 3 minus 4 equal to 0 2x minus y minus 1 equal to 0 विद्यार्थी भाइ बहिनीहरू यो थोरै लामो पनि भयो यसको दुईटा सोलुसनहरु के आयो त 2x minus y minus 1 equal to 0 x plus 2y minus 8 equal to 0 यो नै के हुन्छ हाम्रो चाहिएको आन्सर अथवा रिक्वायर्ड इक्वेसन अफ स्ट्रेट लाइन हुन्छ यसमा के थियो भने भाइ बहिनीहरू सुरुमा केस के थियो भने हामीसँग एउटा लाइन दिएको छ यहाँ 45 डिग्री एंगल बनेको छ यहाँ चाहिँ पोइन्ट कतिबाट गएको छ भन्दा 2 3 भन्ने पोइन्टबाट गएको छ यो लाइनको स्लोप अथवा इक्वेसन x minus 3y minus 2 equal to 0 हुँदाखेरि यसको स्लोप चाहिँ कति आउँछ m1 equal to 1/3 आउँछ यसको m2 हामी tan theta equal to plus minus m1 minus m2 by 1 plus m1 dot m2 बाट क्याल्कुलेसन गर्छौं यो क्याल्कुलेसन गर्दाखेरि प्लस माइनस को केस भएको हुनाले दुईटा स्लोप आउँछ यो कन्डिसनमा हामीले एकचोटी पोजिटिभ साइन लिन्छौं पोजिटिभ साइन लिँदाखेरि m2 को भ्यालु चाहिँ कति आयो त -1/2 आयो यो कन्डिसनमा हामीले नेगेटिभ साइन लिन्छौं नेगेटिभ साइन लिँदाखेरि m2 को भ्यालु कति आयो त 2 आयो विद्यार्थी भाइ बहिनीहरु अब दुईटा कन्डिसन आइसकेपछि दुईटा कन्डिसन अनुसारको हामीले इक्वेसन निकाल्छौं यदि केस 1 m2 को भ्यालु -1/2 हुँदा पोइन्ट कति छ त d2 को लागि एउटै पोइन्ट हो 2 3 नै हो यताबाट मेजरमेन्ट गर्ने हो कि यताबाट मेजरमेन्ट गर्ने भन्ने कुरामा त भर पर्ने हो 0.23 y minus y1 is equal to m2 x minus x1 be the required equation x1 y1 को ठाउँमा के प्लट गरौँ त y1 को ठाउँमा 3 x1 को ठाउँमा 2 स्लोप को ठाउँमा -1/2 प्लट गरेर क्रस मल्टिप्लिकेसन हुन्छ 2 यता आयो 2y minus 3 is equal to अब माइनसले खोलौं माइनस प्लस माइनस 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 प्लस विद्यार्थी भाइ बहिनी यो कुरा त तपाईले एकदमै ख्याल गर्नुपर्ने हुन्छ प्लस माइनस को इधर आउने सम्भावना बढी हुन्छ ख्याल गर्नुभयो भने 2y minus 6 यता आउँदा के भयो त प्लस भयो यो प्लस चाहिँ माइनस भयो इक्वल टु 0 क्याल्कुलेसन गर्दा x plus 2y minus 8 equal to 0 यो स्लोप -1/2 हुँदा यदि स्लोप 2 हुँदा इक्वेसन के हुन्छ त y minus 3 equal to 2 स्लोप को ठाउँमा चेन्ज भयो 2 x minus 2 पोइन्ट को ठाउँमा त चेन्ज भएन अब 2x 2 2 जा 4 हामीले यसलाई यता लैदियौं यता लाँदा के हुन्छ त 2x जस्ताको जस्तै यो चेन्ज भयो प्लस को माइनस भयो माइनस को प्लस भयो -4 एज इट इज 0 यता लेखे पनि एउटै कुरा हो पछाडी लेखे पनि कुरा एउटै हो यसलाई क्याल्कुलेसन गर्दा कति आयो त 2x minus y minus 1 equal to 0 देउरा हामीलाई चाहिएको समीकरणहरु कतिवटा आयो त यसमा स्लोप दुईटा आएको र इक्वेसन पनि हाम्रो दुईटा आयो यो नै हाम्रो चाहिएको स्ट्रेट लाइनको इक्वेसन हो विद्यार्थी भाइ बहिनीहरु अब यसलाई चाहिँ मैले यहाँ क्लिन गर्न चाहे सो टाइम कति छ आजको टाइम सिद्धिन लागेको सूचना पाएको छु विद्यार्थी भाइ बहिनीहरु आजको क्लास तपाईहरुलाई कस्तो लाग्यो हाम्रो
केही क्लासमा सुधार गर्नुपर्ने कुरा छ र विद्यार्थीको केही जिज्ञासा छ त्यो सम्बन्धी फरक खाले क्वेसनमा भने त्यसलाई हाम्रो फेसबुक पेजमा कमेन्ट गर्नुहोला र योसँग रिलेटेड थप क्वेसनहरू तपाईँको टेक्स्ट बुकबाट प्र्याक्टिस गर्नुहोला। र एउटा क्वेसन विद्यार्थी भाइ बहिनीहरूलाई प्र्याक्टिसको लागि छोडेको छु। यो क्वेसन चाहिँ विद्यार्थी भाइ बहिनीहरूले घरमा बसेर प्र्याक्टिस गर्नुहोला। फाइन्ड द इक्वेसन अफ एल्टिट्युड अफ अ ट्रायंगल एबिसी विथ भर्टेक्स एबिसी डन फ्रम द भर्टेक्स ए भनेछ। यसको लागि फिगरको मोल्डिङमा गरिदिन्छु विद्यार्थी भाइ बहिनीहरू। एबिसी छ। अब यसबाट खिचेकोलाई एल्टिट्युड भन्छ, 90 डिग्री भएको केसलाई एल्टिट्युड भन्छ। अब यसको लागि बीसीको स्लोप निकाल्नुहोस् विद्यार्थी भाइ बहिनीहरू। यसलाई चाहिँ यम1 मान्नुहोस्, यसको स्लोप चाहिँ यम2 हुन्छ। परपेन्डिकुलर केस लाउनु भने यम1 डट यम2 इक्वल टु -1 आउँछ विद्यार्थी भाइ बहिनीहरू। अब यसको स्लोप आउँछ, ए पोइन्ट हाम्रो दिएकै छ यहाँ। ए पोइन्ट कति दिएको छ न त 2, 3। स्लोप र पोइन्टको आधारमा यसको इक्वेसन पत्ता लगाउन सक्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरूले। घरमा प्र्याक्टिस गर्नु होला यो क्वेसनको लागि। हस्त विद्यार्थी भाइ बहिनीहरू राम्रोसँग तयारी गर्नुहोला भन्दै आजको क्लास यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।